नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विजयादशमीका अवसरमा आज घर घरमा मान्यजनबाट टीका र आशीर्वाद ग्रहण। टीका थाप्न आफन्तकोमा जानेको चहल पहल बढ्यो। पूर्णिमासम्म नवदुर्गाको प्रसाद ग्रहण गर्ने प्रचलन। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै दशैंको टीकालाई घरमै सीमित गरे शीर्ष नेताहरूले। प्रधानमन्त्रीले गुरुबाट र राष्ट्रपतिले आमाबाट टीका ग्रहण। कामको सिलसिलामा विदेशमा रहेका नेपालीले पनि धुमधामसँग मनाए दशैं। प्रदेशमा आफ्नो संस्कृति तथा चाडपर्वको मोह अझ बढी हुने गरेको भनाए। पाकिस्तानद्वारा अफगानिस्तानसँगको हवाई सेवा बन्द। आफ्ना कर्मचारीलाई तालिबानले अपमान गरेको आरोप। भाडा पनि 8 गुणा बढी असुल्ने गरेको जिकिर। र मालदिप्समा रहेको नेपाली फुटबल टोलीले पनि लगायो अग्रजबाट दशैंको टीका। साफ च्याम्पियनशिपको उपाधिको लागि भोलि भारतसँग प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। बडा दशैंको मुख्य दिन आज विजयादशमीका अवसरमा घर घरमा तथा आफन्त मान्यजन्य र ठूला बडाबाट टीका लगाई आशीर्वाद ग्रहण गरिएको छ। देशभर घर घरमा टीका लगाएर आफन्त कहाँ टीका लगाउन जानेको चहल पहल बढेको छ। घरमा टीका जमरा ग्रहण गरेर मामा घर ससुराली लगायत आफूभन्दा ठूला मान्छेको हातबाट टीका थाप्न जानेको चहल पहल सडक एवं सार्वजनिक यातायातमा देखिन थालेको छ। यो सँगै महाअष्टमी र महानवमीमा सुनसान भएको राजधानी लगायत देशका प्रमुख शहरमा सार्वजनिक र निजी यातायातका साधन पनि केही बढी गुड्न थालेका छन्। आजदेखि कोजाग्रत पूर्णिमासम्म टाढा टाढा रहेका मान्यजन कहाँ पुगी नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्ने चलन रहेको छ। कोरोनाको विश्वव्यापी प्रभावका कारण शीर्षस्थ नेताहरूको दशैं घरमै सीमित भएको छ। भिडभाड गर्दा कोरोनाको जोखिम बढ्ने भन्दै दलका शीर्षस्थ नेताहरूले घरमै बसेर चाडपर्व मनाएका हुन्। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष सर्वसाधारणदेखि नेताहरूको विजयादशमी विशेष बन्न सकेन। शीर्षस्थ नेताहरूले पनि घरमै परिवारसँग सीमित रहेर दशैं मनाएका छन्। यस्तै कतिपय नेताले आफूभन्दा ठूलाबाट आशीर्वाद लिएर दशैं मनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा र गुरुबाट साइतमै विजयादशमीको टीका लगाएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गुरु टीकाराम घिमिरेको हातबाट टीका लगाए। बिहान 10:02 को शुभ साइतमा प्रधानमन्त्री देउवाले गुरु टीकाराम घिमिरेबाट टीका लगाएका हुन्। देउवाले बालुवाटारमा पत्नी आर्जु राणा देउवा, छोरा जयवीर सिंह देउवा, भतिज भानु देउवा, प्रमुख स्वकीय सचिवलाई टीका लगाइदिए। वरिष्ठ नेता रामचन्द्र पौडेल, शशाङ्क कोइराला लगायत नेताले पनि घरमै बसेर दशैं मनाएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताले पनि घरमै सीमित रहेर दशैं मनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि घरमै बसेर दशैं मनाएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै गृह जिल्ला झापामा दशैं मनाएका छन्। आफन्तको निधन भएकोले ओलीले यसपटकको दशैंमा टीका भने लगाएका छैनन्। त्यसैगरी जनता समाजवादी पार्टी नेपाल संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 92 वर्षीय बुबा भोजप्रसाद भट्टराईको हातबाट टीका तथा बुबाको आशीर्वाद लिए। त्यसैगरी अन्य शीर्षस्थ र भिआइपीहरूले पनि बाहिर नगई घरमै सीमित रहेर दशैं मनाए। कोरोनाको विश्वव्यापी प्रभावका कारण राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई लगाइदिने टीका भने यो पटक स्थगित भएको छ। यसअघि नै उनीहरूले घरमै बसेर सुरक्षित तरिकाले दशैं मनाउन अपिल गरेका थिए। बडा दशैंको उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न राजनैतिक दलका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। बडा दशैं लगायतका सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निमित्त
विशिष्ट योगदान पुर्याउँदै आएको बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्दै सुख शान्ति समृद्धिका साथै सबैमा नयाँ उत्साह उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध राष्ट्र निर्माणका लागि सबै नेपालीलाई एकताबद्ध गर्दै आपसी सहमति सहयोग र सहकार्यको बाटोमा अघि बढ्न बडा दशैंले सबैलाई प्रेरित गर्ने अपेक्षा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विविधतायुक्त विशेषता बीचको एकता हाम्रो मौलिक पहिचान भएकाले सबै जाति भाषा धर्म संस्कृति र सभ्यताको संरक्षण र विकास गर्नु साझा दायित्व भएको उल्लेख गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बहुजातीय बहुभाषिक बहुसांस्कृतिक एवं बहुधार्मिक विविधताले भरिपूर्ण सुन्दर मुलुकमा आफ्नै पहिचानयुक्त सांस्कृतिक धरोहरका कारण नेपाल आदिकालदेखि नै स्वतन्त्र र एकताबद्ध राष्ट्र बन्न सफल भएको बताउनु भएको छ। आज विजयादशमी अर्थात् टीकाको पहिलो दिन सबैले आफ्ना ठूला बडा मान्यजनहरूबाट टीका जमरा सहित आशीर्वाद ग्रहण गरी मनाएका छन्। गत वर्ष कोरोना महामारीका कारण खल्लो बनेको नेपालीहरूको दशैं यो वर्ष भने विगतको जस्तै सहज र रमाइलो भएको सर्वसाधारणहरू बताउँछन्। एक रिपोर्ट। हामी अधिकांशका लागि दशैं भन्न बित्तिकै पारिवारिक जमघट आफ्ना मान्यजनहरूबाट टीका जमरा सहित आशीर्वाद ग्रहण गर्ने मिठो मसिनो खाएर रमाइलो गर्ने महत्वपूर्ण अवसर हो। पारिवारिक जमघट र रमाइलो गर्नकै लागि शहरबाट गाउँ फर्किने विदेशबाट आफ्नो मुलुक फर्किने चलन नै बनिसक्यो। परिवार आफन्तजन भेटघाट गर्न चाडबाड नै कुर्ने ठूलो जमात बन्दैछ। गत वर्ष कोरोना महामारीका कारण भेटघाट र रमाइलो गर्ने वातावरण बनेको थिएन। कोरोना नियन्त्रणका लागि मुलुकमा जारी लकडाउनका कारण पोहोरको दशैं खल्लो भएको थियो। जो जहाँ छ त्यही रहेर भर्चुअल माध्यमबाट नै दशैं मनाइएको थियो। यो वर्ष भने कोरोना महामारी कम भएका कारण सर्वसाधारणले दशैं सहज रूपमा मनाउन पाएका छन्। सर्वसाधारणलाई दशैंमा टीका ग्रहण गर्न एक ठाउँबाट अर्को ठाउँमा जाने चटारो छ। दशैंका बेला मात्र विशेष भेटघाट हुने परिवारजन भेट्न र मान्यजनहरूबाट टीका थाप्न सर्वसाधारण एक ठाउँबाट अर्को ठाउँ जाने क्रम सुरु भएको छ। पोहोर साल कोरोनाले गर्दा एक आपसमा भेट पनि हुन सकेन। अनि त्यसै कारणले अहिले चाहिँ कोरोना घटेको अवस्था छ। अनि अहिले हामी रमाएर अनि टीका लगायौँ आफ्नो मान्यजनहरूसँग आफन्तहरूसँग आफ्नो मामा घरमा अनि माइतीमा। अहिले म चाबेलमा छु। सिन्नामङ्गल मेरो माइती हो। फुपूको घर थानकोट छ। अब स्वयम्भू गएर थानकोट जान लाग्यो। आजै भ्याउने। अब लगभग पूर्णियासम्म जानुपर्छ होइन। हाम्रो परम्परागत दशैं हो। अब भोलि ससुरालाई जानुपर्छ होइन। अब त्यहाँभन्दा पछि फेरि आफन्तहरू आज लाउन रहेको ठाउँमा पनि जानुपर्छ हामीले। बाँकी रहेका ठाउँमा अब आफ्ना मान्यजनहरू कहाँ हामीले परम्परागत रूपमा अब यो हाम्रो परम्परादेखि आएर चलिरहेको चलन हो। हामीले जानै पर्छ। सर्वसाधारणले गत वर्षको तुलनामा यो वर्ष अलि ढुक्कसँग दशैं मनाएका छन्। कोरोना संक्रमण दरमा कमी आएकोले टीकाको दिन घरमा टीका टालो सकेर आफन्तकोमा जानेहरू यस वर्ष पर्याप्त देखिएका छन्। परिवार जेठी बुहारी आफैसित छ। कान्छी बुहारी आउँछ। नाति नातिना भेट हुन्छ। एउटा नाति भेट भएन। अरू सबै राम्रो। पोहोरको अब लकडाउनले गर्दाखेरि राम्रोसँग मान्नु पाएन। त्यस कारणले गर्दाखेरि अहिले अब लकडाउन खुल्ला भयो फुक्क भयो। त्यस कारणले राम्रो भयो। आफन्तीहरू सबै भेटघाट भयो। रिलेटिभहरू सबैसँग भेटघाट भयो। पहिला त अब त्यस्तो दसैँको उनै थिएन चलपलै थिएन। हामी कहीँ उनी गएनौँ। यसपालि मनाउन पनि पाएको थिएनौँ। यसपालि चाहिँ मनाउन पाइयो। रमाइलो छ। ठिकै छ। पोहोर कोरोनाको ज्यादै बिग्री थियो। अहिले अलिक केही कम हो कि जस्तो लाग्यो। त्यो भएर भेटघाट अनि अलि सहज भयो भेटघाट गर्नलाई। पारिवारिक भेटघाटका साथै वर्षैपिच्छे सम्बन्धलाई नवीकरण गर्न र सद्भाव बढाउन दशैंको टीकाले महत्वपूर्ण भूमिका निर्वाह गरेको संस्कृतविदहरू बताउँछन्। आफन्तहरू ठुला बडाहरूको आफ्नो पहिला त घरबाट त्यसपछि घरबाट बाहिर इष्टमित्र लगायत आफन्तजनका आफ्ना अग्रजहरू कहाँ ज्येष्ठ व्यक्तित्वहरू कहाँ गएर जुन लगाउँछौँ र आशीर्वाद प्राप्त गर्छौँ त्यसको नेपाली संस्कृतिमा अत्यन्त ठुलो महत्त्व छ। किनभने यसले एउटा त सम्बन्धको नवीकरण गर्छ। अब यस्तो संस्कृति विश्वमा कहीँ पनि छैन हैन। किनभने अब एउटा त चाहिँ नि सम्बन्धलाई नवीकरण गर्ने हरेक वर्ष चाहिँ नवीकरण गर्दै जाने र त्यसपछि चाहिँ नि यसले एउटा चाहिँ नि सद्भाव बढाउने त्यसपछि आत्मीय जनहरूप्रति एउटा चाहिँ नि सद्भाव
समन्वय, त्यसपछि चाहिँ श्रद्धा सम्मान गर्ने पनि पर्वको रूपमा विजयादशमीलाई बडा दशैंलाई लिन्छ। विजया दशमीबाट सुरु भएको टीका ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमासम्म चल्नेछ। ठाउँ विशेष कतिपय स्थानमा दशैंको टीका आज विजया दशमीको दिन मात्र लगाउने प्रचलन पनि रहिआएको छ। कोरोना अझै पनि अन्त्य भएको छैन, त्यसैले सुरक्षा मापदण्ड अपनाएर, सुरक्षा सतर्कता अपनाएर दशैं मनाउनु हुनको लागि हामी सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो टेलिभिजनका लागि क्यामेरामा जीवी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। सुबह साइतमा घरमा टीका लगाएर आफन्तकोमा जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। विजयादशमीका दिन रातो टीका र पहेँलो जमरा लगाएर देशभर हर्ष उल्लासका साथ विजयादशमी मनाउने चलन छ। घटस्थापनाका दिन राखिएको जमरा आज दुर्गा देवीको प्रसादको रूपमा लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरिक शक्तिमाथि दैविक शक्तिले विजय पाएको दिनको रूपमा विजयादशमी मनाउने चलन रहेको छ। आजका दिन परिवारका ठूलो सदस्यहरूबाट टीका तथा जमरा लगाइने चलन छ। आम सर्वसाधारणहरू बडा दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। आज नेपालीहरूको महान चाड विजयादशमी आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्ष उल्लासका साथ मनाइएको छ। देशमा मात्र नभई विभिन्न सिलसिलामा विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो अनुकूलता अनुसार दशैं मनाएका छन्। एक रिपोर्ट। नेपालीहरूको राष्ट्रिय पर्व दशैं टीकाको पहिलो दिन आफ्ना ठूला बडा मान्यजनबाट टीका जमरा सहित आशीर्वाद लिई हर्षोल्लासका साथ मनाइएको छ। दशैंको रौनकता नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीमा पनि चढ्ने गर्दछ। अध्ययन, रोजगारी साथै अन्य विभिन्न सिलसिलामा विश्वका विभिन्न मुलुकमा बस्दै आएका नेपालीहरूले पनि आफ्नो अनुकूलता अनुसार दशैं मनाएका छन्। सात समुद्र पारी रहे पनि नेपालीले आफ्नो चाडपर्वको महत्व भुल्न सक्दैनन्। नेपाली चाडपर्वका बेला विदेशमा आयोजना हुने ठूला मेला महोत्सवलाई यसको उदाहरण मान्न सकिन्छ। यो वर्ष कोरोनाका कारण कतिपय स्थानमा अझै पनि लकडाउन भएकोले ठूला कार्यक्रमहरू भने भएन। तथापि विदेशमा रहेका नेपालीहरूले दशैंको अवसरमा टीका लगाउने, मिष्ठान्न भोजन गर्ने र साथीभाइ तथा आफन्तजनहरूसँग एक आपसमा जमघट गरेर दशैं मनाएका छन्। दशैं के हो भनेर एउटा बताइदिने माध्यम, आफ्नो संस्कृति झल्काउने गरी अनि घरमा परिवारसँग नेपालमा फोनमा कुराकानी गरेर त्यसरी बितायो। अब नेपाल त अवश्य नै यस्तो बेलामा धेरै धेरै मिस हुन्छ। के गर्ने, अब जान सक्ने अवस्था पनि छैन, आउन सक्ने अवस्था पनि छैन। सायद जापान र नेपालको टाइम 4 घण्टाको अन्तर छ। हामी नेपाली सायद अनुसार नै हामीले टीका सिका लगाइसक्यौं। हामी प्रदेशमा रहे पनि हामी नेपालीहरूको चाडलाई चाहिँ हामीले भव्य रूपमा मनाउने कोसिस गर्छौं। सम्भवतः हामी विदेशमा रहनेको चाडपर्व धेरै त परिवारहरूको यादमा नै बित्छ। परिवारको यादको अलावा हामी यहाँ जति सम्भव हुन्छ आफन्त परिवार साथीभाइ भेटेर रमाइलो गरेका छौं। यस्तै छ हामी प्रदेशको जापानको दशैं। धन्यवाद। सधैँ काममा व्यस्त हुने भए पनि दशैंका बेला आफ्नो अनुकूलता अनुसार नजिकका आफन्तजन साथै नेपालीहरू जम्मा भएर रमाइलो गरेर दशैं मनाउने तयारीमा प्रवासी नेपाली रहेका छन्। परदेशको दशैं आफ्नो मातृभूमिको जस्तो नभए पनि आफ्नो संस्कृति जोगाउनकै लागि भए पनि पर्वहरू मनाउने गरेको प्रवासीहरू बताउँछन्। नेपालमा हामी टाढा टाढाबाट त्यो उकालो ओह्रालो हिँडेर बच्चाहरूलाई काँधमा बोकेर अनि आफन्तहरूबाट असिन पसिन भएर पुगेको, अनि ठुलो माहौलमा बसेर अग्रजहरूसँग एउटा चाहिँ टीका लगाएर दक्षिणा थापेको, अनि त्यो आशीर्वाद सँगै दक्षिणाहरू जुन दिनुहुन्छ त्यो दक्षिणालाई हतार हतार गएर हामी करेसामा गएर गनेको चाहिँ याद आउँछ। साह्रै मिठो लाग्छ। नेपालकै जस्तो माहौल यहाँ हामीले बनाउन नसके पनि एउटा आफ्नो कला संस्कृति र धर्म परम्परालाई हामीले निरन्तरता दिने कोसिस काहीँ न काहीँ हामी खोजिराखेको छौँ। 9 दिनसम्म दशैं घरमा दुर्गा भवानीको पूजा आराधना गरी राखिएको जमरा सहितको टीका आजदेखि
5 दिनसम्म लगाउने प्रचलन छ। विदेशमा अरू बेला कामले फुर्सद नपाउने नेपालीहरू चाडपर्वलाई एक आपसमा भेटघाटको अवसर समेत बनाउने गर्दछन्। बाध्यताले विदेशिनु परे पनि अधिकांशलाई आफ्नो संस्कृति तथा चाडपर्वको मोह अझ बढी हुने गर्दछ। त्यसैले सम्भव भएसम्म उनीहरूले पनि चाडपर्वलाई हर्षोल्लासपूर्वक मनाउने गरेका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका लागि चिनिया राजदूत हो याङछीले आफ्ना सहकर्मीहरूलाई दशैंको टीका लगाइदिएकी छन्। नेपाल सहकर्मीहरूसँग दशैं मनाउन पाउँदा खुसी लागेको राजदूत याङछीले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। नेपाली सहकर्मीहरूसँग दशैं मनाउन पाएकोमा खुसी लागेको भन्दै उनले सबै नेपालीको सुस्वास्थ्य, सुख र उन्नतिको लागि कामना पनि गरेकी छन्। नेपालीहरूको महान चाड बडा दशैंका बेला फलफूलको मूल्य आकाशिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। चाडबाडका बेला व्यवसायीले फलफूलको मूल्य एकाएक बढाएपछि उपभोक्ता मारमा परेका हुन्। एक रिपोर्ट। बडा दशैंका बेला फलफूलको माग उच्च हुने गर्दछ। आफन्त कहाँ टीका लगाउन जाँदा खाली हात नपुग्ने र फलफूल लिएर जाने प्रचलन रहेको छ। तर यही समयमा व्यापारीहरूले फलफूलको मूल्य मन लाग्दी बढाएका छन्। काठमाडौँको बानेश्वर, पुरानो बानेश्वर लगायत प्रमुख चोकहरूमा फलफूल किन्न पुगेका उपभोक्ताहरूले दशैंको कोसेलीका लागि फलफूल सजिलो रहेको तर मूल्य अत्याधिक बढेको गुनासो गरे। सामान्य लोकल सेउ पनि 100 रुपियाँमा पाइन्थ्यो, अहिले 150, 180 भएको छ। अब बजार एउटा बजार अनुगमन, यसलाई चाहिँ कसरी आछ, कसरी बेचिया छ भन्ने त्यो अनुगमन गर्ने निकाय पनि भएन हैन। दोस्रो अब अहिले अब विभिन्न यी सबैतिर त यही कोरोना भन्ने, कोभिड भन्ने बहाना पनि भयो हैन। किन यस्तो भयो भन्दा कोभिडहरू भनिदिन्छन् जेमा पनि। दसैँ तिहारमा अलिकति बढी त भइहाल्छ है, फेरि भोलि पर्सि घटी पनि हुन्छ र बढी पनि हुन्छ, त्यो भन्न सकिन्न। अस्ति मैले यो स्याउ 200मा लगाएको थिएँ भने अहिले 230सम्म तिरेँ मैले, त्यति हो। यो समयमा बजार अनुगमन पनि हुन सकेको छैन। उपभोक्ताहरूले फलफूलको मूल्यमा एकरूपता नभएको भन्दै सरकारले चाडबाडको मुखमा समेत बजार अनुगमन नगरेको गुनासो गरेका छन्। एक हप्ता अघि मात्र 200मा किनेको स्याउको मूल्य 250 रुपियाँ भन्दा बढी पुगेको उपभोक्ताहरूको गुनासो छ। सरकारी पक्षले बजार नियमन नगरिदिँदा जथाभावी मूल्य बढाएर व्यापार गरिरहेको उपभोक्ताहरू बताउँछन्। ठाउँ एउटै हो, किन्नेले पनि अब एउटै हो। भाउ त मलाई त मलतिर पनि एउटै लाग्छ, भातबटिनीहरूतिर पनि एउटै हो, फलफुलको रेट एउटै हो, किन्ने मान्छेहरू पनि एउटै हो। यिनीहरू नि अब लास्टको अब उनीहरूले कसलाई मिलाएर दिन्छ, यस्तै अब सामान्य उसमा लान्छन् होला। तर किन्ने ठाउँ त यही हो, यस्तै हो, एकरूपतै छ सबैतिर। अब जान्दा बुझ्दा माल सप्लाई र डिमान्डको कुरा आयो कि सस्तो र महँगो भन्दा पनि नेपालीहरूले अब कोसेलीको रूपमा फलफुल प्रयोग गर्छन् र आफ्नो निजी सेवनको रूपमा प्रयोग गर्छन्। भनेपछि यो दसैँ तिहार जस्तो चाडमा कोसेलीको रूपमा धेरै प्रयोग हुने हो। फलफूल व्यापारीहरूले भने चीनबाट फलफूल नआएकोले महँगो भएको बताएका छन्। फलफूल बजार कुरेश्वरमा एउटै दरको बजार मूल्य नभइदिँदा पनि समस्या आइरहेको उनीहरू बताउँछन्। व्यापारीहरू नेपालमा उत्पादित फलफूलले 2 महिना पनि बजार नधान्ने र बाहिरबाट सवारी साधनहरू नआउँदा केही महँगो भएको तर्क गर्छन्। तर व्यापारी, सरकार र उपभोक्ता बीच समन्वय हुन नसक्दा चाडपर्वको बीचमा फलफूलको मूल्य आकाशिएको हो। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ठाउँमा गरी 272 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। आरटीपीसीआर र एन्टिजेन विधिबाट गरी 4712 जनाको नमुना परीक्षण गर्दा 272 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2092 जनाको पीसीआर परीक्षण गर्दा 240 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 2620 जनाको एन्टिजेन परीक्षण गर्दा 32 जनामा संक्रमण देखिएको मन्त्रालयले जानकारी गराएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा देशभर गरी 777 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 8 जनाको मृत्यु भएको छ।
गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बुटोलबाट गुल्मीको सदरमुकाम तमघास आउँदै गरेको लु 1ज 4490 नम्बरको जीप गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 छहरा स्थित दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। जीप अनियन्त्रित भई दुर्घटना हुँदा घाइते भएका मुसिकोट नगरपालिका 2 निवासी 70 वर्षका क्षेत्र बहादुर थापा, 46 वर्षका राधिका थापा, 19 वर्षीय संगीता सुनारको जिल्ला अस्पताल तमघासमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा 6 जना घाइते भएका छन्। जीप सडकदेखि 500 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानबाट अफगानिस्तान र अफगानिस्तानबाट पाकिस्तान जाने सबै हवाई उडान रद्द भएको छ। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्स PIA ले अफगानिस्तानको राजधानी काबुल जाने र काबुलबाट पाकिस्तानको इस्लामाबाद आउने सबै हवाई उडान रद्द गरेको हो। PIA ले तालिबानले अपमानजनक व्यवहार गरेको आरोप लगाएको छ। PIA का प्रवक्ताले तालिबानले एयरपोर्टका आफ्ना कर्मचारीलाई धम्की दिएको र उडानको व्यवस्थामा हस्तक्षेप गरेको आरोप समेत लगाएको छ। काबुलबाट इस्लामाबाद 40 मिनट उडानको लागि तालिबानले $1200 असुल्ने गरेको पाइएको थियो। यो भन्दा अगाडि यति उडानको $150 मा हुँदै आएको थियो। अब खेलकुद समाचार। साफ च्याम्पियनशिपका लागि मालदिप्समा रहेका नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्यहरूले दशैंको टीका लगाएका छन्। उनीहरूले टोलीमा रहेका अग्रजहरूबाट टीका लगाएका हुन्। नेपाल साफ च्याम्पियनशिपको फाइनलमा पहिलो पटक पुगेको छ। फाइनलमा पुगेका नेपाल र भारतबीच शनिबार नेपाली समयअनुसार राति 8:45 मा उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। दुवै टिम उपाधिको लक्ष्यका साथ मैदानमा उत्रने योजनामा छन्। युएईमा जारी इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको फाइनल खेल आज हुँदैछ। दुबईमा हुने फाइनलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। चेन्नई र कोलकाता आज उपाधि चुम्ने योजनासहित मैदान उत्रनेछन्। त्यसैले फाइनल खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई चौथो पटक IPL को उपाधि जित्ने योजनामा हुनेछ। उत्कृष्ट प्रदर्शन गरिरहेको चेन्नई पहिलो क्वालिफायरमा दिल्ली क्यापिटल्सलाई हराएर फाइनल पुगेको हो। कोलकाता भने चेन्नई विरुद्ध फाइनलमा बदला लिन चाहन्छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विजयादशमीका अवसरमा आज घर घरमा मान्यजनबाट टीका र आशीर्वाद ग्रहण। टीका थाप्न आफन्तकोमा जानेको चहल पहल बढ्यो। पूर्णिमासम्म नवदुर्गाको प्रसाद ग्रहण गर्ने प्रचलन। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै दशैंको टीकालाई घरमै सीमित गरे शीर्ष नेताहरूले। प्रधानमन्त्रीले गुरुबाट र राष्ट्रपतिले आमाबाट टीका ग्रहण। कामको सिलसिलामा विदेशमा रहेका नेपालीले पनि धुमधामसँग मनाए दशैं। परदेशमा आफ्नो संस्कृति तथा चाडपर्वको मोह अझ बढी हुने गरेको भनाई। पाकिस्तानद्वारा अफगानिस्तानसँगको हवाई सेवा बन्द। आफ्ना कर्मचारीलाई तालिबानले अपमान गरेको आरोप। भाडा पनि 8 गुणा बढी असुल्ने गरेको जिकिर।
र मालदिभ्समा रहेको नेपाली फुटबल टोलीले पनि लगायो अग्रजबाट दशैंको टीका। साफ च्याम्पियनशिपको उपाधिको लागि भोलि भारतसँग प्रतिस्पर्धा हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।